एउटा गाउँमा ज्यादै विद्वान योगी बस्थे र उनी डुल्दै गर्दाखेरि एउटा परिवारकोमा पुगे र त्यो परिवारको मुलीले के भने गुरु तपाईँ निकै विद्वान हुनुहुँदो रहेछ, मेरो छोरा यो अलि पढ्नलाई मानेन, यसलाई शिक्षा दिनुहोस्, पढाइदिनुहोस् भने गुरुले पनि हुन्छ भने ल बेलुकी पठाइदिनुहोस्, मेरो गुरुकुल छ, बेलुकी बाबुलाई पठाइदिनुहोस्, म पढाइहाल्छु नि भने। र बेलुकी ती नयाँ विद्यार्थी गुरुकुलमा गए र गुरु माथि पढाउँदै थिए। गुरुमा आइपुगे भनेपछि ए बाबु माथि आउनुहोस् भने। अलि अँध्यारो भएको थियो, ढोका खुल्दैछ, ढोका खोलेर माथि आउनुहोस् भने। र विद्यार्थी माथि जान्छु भनेर ढोका खोल्ने बित्तिकै अया भनेर कराए र गुरु तल ओर्लेको त ढोकामा ढुङ्गा झुन्ड्याइरहेको रहेछ, टाउको फुटेछ। गुरुले भने बाबु यो टोलका केटाहरू बदमास छन्, दैत्यरिका भने मलमपट्टी गरेर पठाइदिए। अब के पढ्ने बाबु, अब अर्को दिन आउनुहोस्, यो दिन राम्रो छ भनेर पठाइदिए। फेरि त्यो अरू तोकिएको दिनमा फेरि बेलुकी नै नयाँ विद्यार्थी गुरुको घरमा गए। फेरि भने गुरुमा आए है भने, घाउ अलि निको हुन लागेको थियो। ल बाबु आउनुहोस् माथि आउनुहोस्, ढोका खुलेछ भने। फेरि ढोका खुलेर विद्यार्थी माथि जान लाग्दा त फेरि त्यही ढुङ्गाले टाउकोमा लाग्यो र फेरि अయ్యా भने। गुरु फेरि तल आए, मलमपट्टी गरिदिए। बाबु यो घाउले यस्तो भयो, के पढ्ने जाऊ भने। त्यसपछि गुरु अब कहिले आउँ त भने। बाबु तपाईँ अब कहिले पनि नआउनुहोस्, तिमी मूर्ख हौ र तिमीलाई म शिक्षा दिन सक्दिनँ, किनभने पहिलोचोटि तिम्रो टाउकोमा ढुङ्गाले लागिसकेपछि अर्को चोटि आउँदा तिमीले छामछुप गर्नु थियो। आदरणीय जनसमुदायहरू, नेपाली जनताको अभिगत त्यही छ। यो ठूला दलका दैलोमा पटक पटक नेपाली जनताको टाउकोमा ढुङ्गाले लागिसकेको छ। हामी कहिले चेत्ने हो? यहाँहरू राजधानीको क्षेत्र नम्बर 2 अत्यन्तै सचेत मतदाता हुनुहुन्छ। यहाँहरूको राष्ट्रिय जिम्मेवारी छ। यो एउटा क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र मात्र होइन, यो राजधानीको क्षेत्र नम्बर 2 हो। यहाँबाट चुन्नुभएको प्रतिनिधि प्रधानमन्त्री पनि हुनुभएको छ। यो क्षेत्रको राजधानीका प्रतिनिधिको रूपमा पार्लियामेन्टमा विशेष उपस्थितिको अपेक्षा राख्छ र यहाँहरूले देखिसक्नुभयो। अघि नै प्रदीप रिजालजीले भन्नुभयो, यहाँबाट यहाँहरूले चुनेका जनप्रतिनिधिहरूको कार्य सम्पादन मूल्याङ्कन कस्तो छ। त्यसैले त्यस विषयमा म धेरै जान चाहन्न। म आजकल यो चुनावी अभियानमा बिहानदेखि सबेरैदेखि साथीहरूले व्यस्त राख्नुहुन्छ र अक्सर अखबार पनि पढ्न आजकल भ्याएको छैन। तैपनि बेलुकी गइसकेपछि म सरसर्ती सामाजिक सञ्जाल हेर्छु र हिजोका मैले 2वटा प्रतिनिधि समाचारको बारेमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा समाचार थियो अहिलेको सत्ताधारी पार्टी अथवा अहिलेका बहालवाला प्रधानमन्त्रीज्यूको अभिव्यक्ति, मेरो ज्योतिषीले 7 पटकसम्म प्रधानमन्त्री हुन्छ भनेको छ। मेरो चिनामा 7 पटकसम्म प्रधानमन्त्री हुन्छ भनेको छ। यो कस्तो लोकतन्त्र ल्याउँ हामी? मलाई जनताको अभिमत छ भन्ने होइन, मेरो चिनामा 7 पटक छ। त्यसकारण खबरदार मतदाताहरू, मेरो चिनामा 7 पटक भएको तपाईहरूको जिम्मेवारी हो। यो कस्तो लोकतन्त्र हो? म धेरै टिप्पणी गर्न चाहन्न, यहाँहरू आफै प्रबुद्ध हुनुहुन्छ। त्यसपछि अर्को समाचार थियो, अर्को प्रमुख ठुलो दलका अध्यक्ष केपी शर्मा ओलीको, उहाँको के थियो भने, गोविन्द केसीज्यू हामीलाई तपाईँ चुनौती दिने, चुनाव आउँदैछ, चुनाव लड्न आउनुहोस्। लोकतन्त्रमा हो 5-5 वर्षमा हामी मतदाताहरूलाई भोट दिने अधिकार हुन्छ। त्यो सँगसँगै लोकतन्त्रको मर्म भनेको के हो भने जनताबाट निर्वाचित प्रतिनिधिहरूलाई त्यो लाल मोहर लगाएर अधिकार पास गरेर दिएको होइन। त्यो सँगसँगै हाम्रा निर्वाचित नेताहरू, हाम्रा निर्वाचित मन्त्रीहरूमा एउटा जिम्मेवारी पनि दिएको हुन्छ। गोविन्द केसी कुनै ठुलो नाम होइन, तर उहाँसँग मन छ, उहाँसँग विवेक छ। उहाँको ब्रह्मले के भन्यो भने एउटा पेशाकर्मीको नाताले 3 करोड नेपालीहरूको स्वास्थ्यमा खेलबाड हुँदैछ र उहाँले अत्यन्तै गम्भीर नीतिगत मुद्दाहरू, म सार्वजनिक नीतिको विद्यार्थी पनि हुँ र मैले अक्सर भन्ने गरेको छु, गोविन्द केसीले उठाएका मुद्दाहरू त हाम्रो पार्लियामेन्टका सांसदहरूले, जसले जनताको मत लिएर आउनुभएको छ, अझ निख्रेर भनौँ हाम्रा वामपन्थी दलका सांसदहरू, जसले वर्षौंसम्म दशकौंसम्म निमुखा गरिब
विपन्नहरूको नाउँमा भोट मागेर आउनु भएको छ। हो, त्यो दलका सांसदहरूले अनसन बस्नुपर्ने होइन र? ती मुद्दाहरू त उहाँका मुद्दा हुन्। उहाँले अहिले वाम गठबन्धन भन्नुहुन्छ, समाजवाद ल्याउँछु भन्नुहुन्छ। त्यो कस्तो समाजवाद हो? एउटा गरिबले रोगसँग भन्दा अस्पतालको बिलसँग डर मान्नुपर्ने, त्यो कस्तो समाजवाद उन्मुख हो उहाँहरूले? र अझ त्यसमाथि पनि अझ उहाँ के भन्नुहुन्छ, हामीहरू जस्तो ठुलो दललाई हेर्नुहोस् त अहंकार। हामीलाई प्रश्न गर्ने हो भने चुनाव लड्न आऊ। उहाँहरूको त्यसभित्रको मनोविज्ञान हेर्नुहोस्। उहाँको त्यो चुनौती भित्र के छ? चुनाव लड्न आऊ, हामी देखाइदिन्छौँ। किनभने चुनावी मैदानमा त मतदाता हाम्रो मौजा छ, हाम्रो कब्जामा छ। हो, गर्नुभएको छ। 30 वर्षसम्म उहाँहरूले के गर्नुभयो? हाम्रा युवा विद्यार्थीहरूलाई पढ्ने ठाउँमा राजनीति गर्नुभयो, पार्टीको झोले बनाइदिनु भयो। हाम्रा राष्ट्र सेवकहरूलाई एउटा यो दल अथवा ऊ दलमा नलगाई सरुवा हुँदैन, बढुवा हुँदैन, अफिसमा बसेर काम गर्न सक्नुहुन्न। हेर्नुहोस् अहिले सिंहदरबारमा सबैभन्दा निरीह प्राणी त्यहाँका सचिवहरू छन्। राज्यका उच्च पदस्थ कर्मचारीले आफ्नो ब्रह्म विवेक र भएको ज्ञान प्रयोग गर्न सकिँदैनन्। राजनीतिक दलका कार्यकर्ताहरू कर्मचारीको आवरणमा धम्क्याउँछन्, कहिले सौरा गरिदिउँ भन्छन्। र यो अवस्थामा मैले यहाँहरूलाई के निवेदन गर्न खोजेको भने, यो दुईवटा यो प्रतिनिधि घटनाले देखाउँछ हामी हाम्रो राजनीतिलाई कता निर्देशित गर्दैछौँ। हो, निश्चय पनि उहाँहरूले 46 सालमा प्रजातन्त्र स्थापना भयो, त्योभन्दा पहिला पञ्चायती निरङ्कुशताको विरोधमा उहाँहरूले सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो, जेल पनि बस्नुभयो। त्यसलाई हामी फेरि सलाम गर्छौँ। हामीले भन्दै आएका छौँ, हामी हाम्रो ब्रह्म र विवेकले देखेसम्म हामी हाम्रो चुनाव चिन्ह तराजुले को प्रतीक जस्तै हामी न्याय अन्यायमा हामी कति पनि हामी धर्म छोड्दैनौँ। उहाँहरूले गरेको योगदानको जस दिनलाई हामीलाई लाज लाग्दैन। त्यसै गरी उहाँहरूले गर्नुभएको जुन अपजस छ, जुन उहाँहरूले नेपाली जनताको आशा र आकांक्षामा तुषारपात गर्नुभएको छ, त्यसको जवाफ उहाँहरूले दिनुपर्छ। लोकतन्त्रले नेताहरूमा, सरकारहरूबाट, मन्त्रीहरूबाट जवाफको अपेक्षा गर्छ। तर उहाँहरूको त्यो शैली, अहिले सत्ता चलाउने शैली, राजनीतिको शैली कतै पनि लोकतन्त्रले इङ्गित गरेको त्यो सभ्य र मर्यादित हामीले पाएका छैनौँ। त्यस अर्थमा हामीले 46 सालपछि हामीले हेर्दै गयौँ भने एकपछि अर्को उहाँले गल्ती दोहोऱ्याउँदै जानुभयो। र एउटा बेलासम्म हामीले नेपाली जनताले के भने होइन, थोरै सिपमा तलमाथि भयो होला, धेरै सङ्घर्ष गरेर आउनुभयो, राज्य सत्ता चलाउने जान्नु भएन होला, ठिक छ, तर नियत त सफा छ। अहिले बेला भएको छैन भनेर हामी कुर्यौँ। र यो 28 वर्षसम्म हामी पञ्चायती 30 वर्ष भन्छौँ, लगभग 30 वर्ष हुन लागिसक्यो। र कहीँ कतै पनि उहाँहरूका व्यवहार, उहाँहरूको अहङ्कार, उहाँहरूको एकाधिकार र हुँदाहुँदा उहाँहरूको सिन्डिकेट, यसबाट अब उहाँहरूलाई शङ्काको लाभ दिने बेला छैन। र अहिले राष्ट्र कहाँ पुगिसक्यो? हामीले हेऱ्यौँ भने राष्ट्र पीडामा छ। राष्ट्र पीडामा छ। एउटा सचेत नागरिकको मन रुन्छ। दिनदिनै हरेक दिन अखबारका पानाहरू बिहान हेर्दा त्यहाँ सुखद समाचारहरू छैनन्। हरेक दिन हेर्नुहोस्, हरेक हप्ता एउटा परिवारले यहाँ रोजगारी नपाएर आफ्ना युवा छोराछोरीहरूलाई ऋणदान गरेर विदेशमा पठायो। केही त्यो ऋण नतिर्दै लास बोकेको बाक्सा हाम्रा एयरपोर्टहरूमा आएको अखबारका पानाहरूमा देखेका छौँ। एउटा आमाले आफ्ना छोराछोरीलाई सामान्य घाँस बास खुवाउन नसकेर आत्महत्या गरेको हामीले टेलिभिजनमा न्युज पढेका छौँ। र हाम्रो यो राष्ट्र कता जाँदैछ? राष्ट्र पीडामा छ। असल नागरिकको मन दुखेको छ, तर राजनीति हाँसेको छ। उहाँहरूको राजनीतिको खेती फस्टाएको छ। उहाँहरू अझै पनि कुरा गर्नुहुन्छ विकास र समृद्धि उद्योगको। हो, निश्चय पनि उहाँहरूले एउटा उद्योग राम्ररी सञ्चालन गर्नुभयो, राजनीतिको उद्योग। एउटा पेसा राम्ररी सञ्चालन गर्नुभयो, राजनीतिको पेसा। त्यो कस्तो पेसा भने जनतालाई भ्रममा राखेर चुनाव जित्ने, सत्तामा जाने, राज्य स्रोतको एकाधिकार हालिमुहाली गर्ने, आफ्ना कार्यकर्ताहरूलाई पोस्ने र अर्को चुनावको तयारी गर्ने त्यो उद्योग उहाँहरूले अत्यन्तै सफलताका साथ चलाउनु भयो। उहाँहरूले सिक पनि धेरै अनुभव सिक्नुभयो। त्यो अनुभव कस्तो अनुभव सिक्नुभयो भने
कार्यकर्ता व्यवस्थापन गर्ने, आफ्नो गुटको पक्ष पोषण कसरी गर्ने, आफ्नो विपक्षीलाई ऐन मौकामा कसरी खुइल्याउने, फेरि कुरा मिल्यो भने त्यो खुइल्याएको विपक्षीलाई कसरी अगालो मार्ने, यो लेभलको नाटकहरू कुनै देशमा देखिँदैन होला। यहाँले देखिरहनु भएको छ उहाँहरूको। त्यसैले अब मतदाताहरूले, हामी नेपाली नागरिकहरूले एकपटक साँच्चै नै यो राष्ट्रको बारेमा, आफ्नो परिवारको हितको बारेमा र आफ्ना छोराछोरीको भविष्यको, सन्ततिको भविष्यको बारेमा साँच्चै नै गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। र यो सँगसँगै हामीले यो राज्य सञ्चालनको शैली हेऱ्यौँ भने, गएका केही दशकदेखि हामीले हेऱ्यौँ भने कतै पनि हामीले आश गर्ने ठाउँ छैन। उहाँहरूले निरन्तर रूपमा राज्यलाई दोहन गर्ने, एउटा विधिको शासन तोड्ने, अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, सुशीला कार्की जस्तै इमान भएकी महिला, प्रथम महिला प्रधान न्यायाधीशमाथि रातारात उहाँहरूले महाअभियोग लगाउनु। हेर्नुहोस् त भ्रष्टाचारका कति केसहरू छन्। उहाँहरू त्यसमा कुनै उहाँहरूको कुनै न टिप्पणी छ, न कुनै पार्लियामेन्टमा बसेर हाम्रो संसदमा न कुनै कानुन ल्याउन सक्नुहुन्छ। बरु उहाँहरूले अहिले त कानुन बनाउँदाखेरि नै भ्रष्टाचारीलाई कसरी जोगाउने, कुन दफामा राखेर भोलि अदालतले भ्रष्टाचारीलाई सफाई दिन सकिन्छ भनेर उहाँहरू कानुनदेखि नै, जसलाई हामी नीतिगत भ्रष्टाचार भन्छौँ, राजनीतिक भ्रष्टाचार भन्छौँ। त्यसैले अब पनि नागरिक हामी जागेनौँ भने, अब पनि हामीले आफ्नो मन र मत परिवर्तन गरेनौँ भने अब भविष्यमा हामीले पछुताउने सिवाय केही पनि छैन। किनभने अबको परिवर्तन भनेको बन्दुक बोकेर नेपाल बन्द गरेर ठुल्ठुला सडकमा आन्दोलन गरेर त्यो गर्न आवश्यक छैन र त्यो सम्भव पनि छैन। किनभने हिजो निरङ्कुशताको बेलामा, राजशाहीको बेलामा हाम्रो लक्ष्य स्पष्ट हुन्थ्यो। कसको विरुद्धमा जाने भन्दा स्पष्ट थियो, पञ्चायतको विरोधमा जाने, निरङ्कुश तन्त्रको विरोधमा जाने। तर अब त हामीसँग लोकतान्त्रिक संविधान छ, आवधिक निर्वाचन छ। अब यो प्रवृत्तिको विरोधमा जानलाई यो निकै कठिन लडाईँ छ। यसमा हामीले कुनै पनि एउटा स्पष्ट टार्गेट कसको विरोधमा जाने भन्ने छैन। किनभने अब आउने सरकार पनि हामीले निर्वाचित हुनेछ। त्यसैले अहिलेको प्रधानमन्त्रीले एउटा सन्दर्भमा भन्नुभयो, एउटा युवाले अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नु भएको थियो बीबीसी साझा सवालमा। यहाँहरूले कतिले हेर्नुभयो होला, किन हाम्रो देशमा अब त अहिलेका युवाहरू पढे लेखेका छन्, अबका युवाहरू देश विदेशका उत्तम युनिभर्सिटीबाट पढेर आएका छन्, त्यस्तो मान्छेहरू कहिले हाम्रो प्रधानमन्त्री हुने भन्दा उहाँले के जवाब दिनुभयो? म जनताबाट चुनिएर आएको हुँ, मलाई चुनौती दिने तपाईँ को हो? त्यसैले अबको अवस्था भनेको के हो भने हामीले गर्ने परिवर्तन, हामीले चाहेको शान्तिपूर्ण क्रान्ति त्यो सडक र बन्दुकबाट होइन, जनताको शान्त मतदानबाट सम्भव छ। त्यसकारण एकचोटि पुनः अब हामी यो मतदाताहरूले यो चुनाव भनेको आफ्नो दलीय सम्बद्धताको नेतालाई, आफूले चिने जानेको नेतालाई, अथवा भोलि ऊ चुनियो भने कतै अड्डा अदालतमा जाँदाखेरि उहाँको सहयोग चाहिन्छ कि भनेर त्यस्ता झिना मसिना कुरा विचार गरेर अब दिने होइन। साँच्चीकै यो देश अहिले जसरी एउटा क्यान्सरको बिरामी, यो क्यान्सरको निको हुने क्यान्सरको यहाँहरूले सुन्नुभयो भने अलिकति ढिलो मात्रै त्यसको उपचार भयो भने त्यसको उपचार हुन सक्दैन। दोस्रो डिग्रीको क्यान्सरको स्टेजबाट तेस्रो डिग्रीमा गयो भने डाक्टरले परिवारको सदस्यलाई भन्छ, के गर्नुभएको हो, 1 महिना अगाडि आउन सक्नु भएन, हेर्नुहोस् त भनेर एक्सरे देखाउँछ, यहाँ ट्युमर यहाँ पुगिसक्यो। हो, देशको अवस्था अहिले त्यस्तै छ। हामीलाई खारखिर गरिदिनु होला र भोलि हामी निर्वाचित भएछौँ भने पनि हामीलाई तपाईहरूले निगरानी राख्न नछोडिदिनु होला। कमसेकम हामी भोलि विजयी भएर सांसद भएर तपाईँको टोलमा हिँड्दा माला नलगाइदिनु होला, खादा नलगाइदिनु होला। हामीलाई तपाईँका भावनाहरू, तपाईँका प्रश्नहरू हामीलाई तेर्स्याइदिनु होला। जुन प्रश्नहरू लिएर हामी पार्लियामेन्टको रोस्टम भन्काउनेछौँ, तपाईँका भावनाहरू अहिले टुहुरा भएका छन्, राष्ट्रका एजेन्डाहरू टुहुरा भइरहेका छन्, त्यसमा बोल्न सक्ने कोही पनि प्रतिनिधि त्यहाँ पुगेका छैनन्। त्यसैले हाम्रो एउटा लक्ष्य यो पनि हो, त्यस अर्थमा हामी यो चुनावी अभियानमा यहाँहरूका सामु हाम्रा कुराहरू राख्न, हाम्रा कुरामा अस्पष्टता भए सुन्नुहोस्, त्यसको जवाब दिन हामी यहाँ उपस्थित भएका छौँ।
अब यसै सन्दर्भमा म 2-4वटा सन्दर्भ कोट्याउन चाहन्छु। पक्कै पनि हामीले यो चुनाव प्रचारको सिलसिलामा, घर दैलोको सिलसिलामा यहाँहरूको दिमागमा सर्टेन प्रश्नहरू आएका छन्। यहाँ उपस्थित मध्ये कतिले होइन, हामीले समेत योभन्दा पहिलाको चुनावमा कुनै न कुनै नै ठुला दल मध्येको भोट दिएका हौँ, हामीहरू समेत र यहाँहरू पनि सबै, किनभने हाम्रो पार्टी नै अहिले नयाँ अस्तित्वमा आएका छौँ। यो सन्दर्भमा म के अनुरोध गर्न चाहन्छु भने हाम्रो बारेमा उहाँहरूलाई भोट दिने कि नदिने भन्ने कुरा यो सजिलो स्वाभाविक निर्णय नहुन सक्छ, किनभने यहाँहरूले अघि नै रविन्द्रजीले भन्नुभयो यहाँहरूको हामीलाई भोट दिनको लागि मन परिवर्तन हुनु पर्ला। अब कतिपय यहाँहरू जो पार्टीसँग आबद्धता हुनुहुन्न उहाँहरूलाई त सजिलो होला, तर पार्टीसँग आबद्धता भएकोले पक्कै पनि मन परिवर्तन हुनु पर्यो। यसो भनेर हामीले आस्था परिवर्तन गर्नुहोस् भनेका छैनौँ। आस्था भनेको शाश्वत कुरा हो। यहाँहरूको आस्था लोकतन्त्रप्रति हुन सक्छ, यहाँहरूको आस्था सामाजिक न्यायप्रति हुन सक्छ, यहाँहरूको आस्था समानताप्रति हुन सक्छ। तिनीहरू परिवर्तन गर्नु पर्दैन। त्यसमा हामी पनि उत्तिकै प्रतिबद्ध छौँ। हाम्रा पार्टीका राजनीतिक दस्तावेजहरू, हाम्रा पार्टीको चुनावका घोषणा पत्रहरू हेर्नुभयो भने हामी परिष्कृत लोकतन्त्र बनेका छौँ। हामीले यो सनातनी यान्त्रिक किसिमको कृत्रिम किसिमको लोकतन्त्र बनेका छैनौँ। लोकतन्त्र बनेको 5-5 वर्षको चुनावमा जनताको घर दैलोमा हात जोडेर उभिने मात्रै लोकतन्त्रको मर्म होइन। त्यसरी छानिने जनप्रतिनिधिका हरेक क्रियाकलापमा जनताको भावना प्रतिबिम्बित हुनुपर्दछ। मैले मेरो प्रतिबद्धता पत्रमा स्पष्ट लेखेको छु। यो क्षेत्र नम्बर 2 काठमाडौँ क्षेत्र नम्बर 2 सबभन्दा पहिला मैले किन रोजे भन्ने प्रश्न यदाकदा मलाई सुनिन्छ। मेरो पार्टीले मेरो उम्मेदवारीको निर्णय गरिसकेपछि मैले केही समय लिए, मलाई पख्नुस्, मलाई कुन चाहिँ निर्वाचन क्षेत्र उपयुक्त हुन्छ, म सबभन्दा पहिला त्यसको थोरै विश्लेषण गर्छु, किनभने मेरो पृष्ठभूमि पूर्वाधार र आर्थिक विकास हो। म विश्वविद्यालयमा प्राध्यापन गर्दथेँ र हाम्रो स्वभावले नै प्राज्ञिक क्षेत्र, अध्ययन अनुसन्धानको क्षेत्रमा भएको कुनै पनि निर्णय लिँदा हामी थोरै गृह कार्य गर्छौँ। र मैले साथीहरूसँग केही दिनको समय मागेँ र मसँग भएका सबै तथ्याङ्क लिए। हुन त म अरू कामको सिलसिलामा पनि यो क्षेत्र मलाई अपरिचित थिएन, तर म उम्मेदवार हुन्छु कुन रोज्ने भनेर मैले यहाँ आएपछि मलाई एउटा अचम्मको अनुभूति के भयो भने 32 पुतली, सिनामङ्गल, कोटेश्वर, पेप्सी कोला, गोठाटार, थली, मूलपानी हुँदै साँखु र नाङ्ले भारे, जसिङ पौवा, लप्सीफेदी, यो भूगोल हेर्दाखेरि मलाई के लाग्यो भने यो त मिनी नेपाल रहेछ। मिनी नेपाल यस अर्थमा कि नेपालका सबै सम्भावनाहरू सबै यहाँ छन्। यहाँ पहाडका मनोरम सुन्दर बस्तीहरू छन्, यहाँ घना राजधानीको घना बस्तीहरू छ, भर्खरै सहरोन्मुख हुँदै गरेको मनोहराको करिडर छ। यो देशकै सबैभन्दा पुरानो धरोहर, सम्पदाको धरोहर साँखु छ। त्यस अर्थमा नेपालकै सबै सम्भावनाहरू यो एउटा निर्वाचन क्षेत्रले प्रतिनिधित्व गरेको रहेछ। त्यो सँगसँगै यहाँका समस्या हेरौँ, यहाँका पूर्वाधारका समस्या, सडकको समस्या। म सिभिल इन्जिनियर हुँ, त्यो कुरा त मैले यहाँका हरेक सडकमा हिँड्दा एउटा इन्जिनियरको रूपमा मलाई ग्लानि हुन्छ। मैले सुरुमा इन्जिनियरिङ पढ्दा यहाँ इन्जिनियरिङ कलेज पनि थिएनन्। मैले हिन्दुस्तानमा कोलम्बो प्लान अन्तर्गत पढेँ। अहिले मैले यो चुनावी अभियानमा लाग्नुभन्दा, यो राजनीतिक अभियानमा लाग्नुभन्दा पहिला पुलचोक इन्जिनियरिङ कलेजमा अतिथि प्राध्यापकको रूपमा पढाउँथेँ र मेरा विद्यार्थीहरू, मैले त्योभन्दा केही वर्ष अगाडि टोकियो विश्वविद्यालयमा पनि इन्जिनियरलाई नै पढाउँथेँ र मेरा यहाँका विद्यार्थीहरू कुनै पनि हालतमा विश्वका कहीँका भन्दा पनि कम छैन। तर ती मेरा विद्यार्थीहरू पास गरिसकेपछि जब मेरो अफिसमा आउँछन्, सर कोही साथी छ कि, के गर्नुहुन्छ तपाईँ, बधाई छ, तपाईँ त गोल्ड मेडलिस्ट होइन, के गर्नुहुन्छ भन्दा, सर अहिलेसम्म जागिर पाएको छैन, एउटा कम्पनीमा भोलिन्टियर गर्दै थिएँ, त्यही पनि सकियो प्रोजेक्ट भन्नुहुन्छ। कोही साथी छन् कि लगाइदिनुहोस् भने भनसुन गर्यो, अनि काम पाउनुभयो भने गर्दैछु सर, खुसी हुन्छन्, मिठाई लिएर आउँछन्। त्यो अनि एउटा सन्दर्भमा सोधे कति पाउनुहुन्छ तलब, 10,000, ड्राइभरको तलब 15,000, 20,000 हेर्नुहोस्। अनि उहाँहरू अझै पनि निर्माण र समितिको कुरा गर्नुहुन्छ। हजारौं हाम्रा इन्जिनियरहरू बेरोजगार छन्।
हाम्रो अरबौंको बजेट खर्च हुन सकेको छैन। गएको आर्थिक वर्षमा मात्रै 150 अरब फ्रिज भयो। के भएको हो? स्पष्ट छ। म एउटा गाउँको परिवेशमा हुर्केर आएको हुँ। मेरो अभिभावकहरू किसान हुनुहुन्थ्यो र मेरो बाले सधैँ भन्नुहुन्थ्यो, मङ्सिरमा अलि ठुलो रास र धेरै कुनिया भन्ने हो भने पहिला वैशाखमा बिउ राख्नुपर्छ धानको, असारमा रोप्नुपर्छ, भदौमा गोड्नुपर्छ, मङ्सिरमा काट्नुपर्छ। त्यो हो प्रक्रिया। राम्रो व्यवस्था भएको त्यही जग्गा जमिनमा फलाउने हो भने त्यति कुरा पो गर्नै पर्छ। र हामी गाउँघरमा भन्थ्यौँ, बिग्रेको घरको के हुन्छ, बेलामा बिउ राखिँदैन, पानी त आयो रोप्ने बेलामा बिउ नै छैन, धान रोप्यो भने पनि गोड्मिँदैन। हो, अहिलेको राज्यको हालत त्यस्तै छ। हामीसँग भएका स्रोत साधनहरू, हाम्रा युवा इन्जिनियरहरू हामीसँग भएको बजेटबाटै हेर्नुहोस् त, यी धुले बाटाहरू, यो बाटो चिल्लो हुनको लागि 2/3 सरकार चाहिँदैन। उहाँहरू फाल्तु कुरा गर्दै हुनुहुन्छ। ल्याउनुहोस्, यहाँ कोही अरू दलको हुनुहुन्छ भने बहस गरौँ। पूर्व प्रधानमन्त्री हुनुहुन्छ माधव कुमार नेपालज्यू, उहाँ अझै विकास र समृद्धिको गफ दिँदै हुनुहुन्छ। के बुझ्नु भएको छ कि उहाँले? भन्नुहोस्, ल्याउनुहोस्। यहाँका बाटा पिच गर्नलाई 2/3 सरकार चाहिन्छ। त्यो गोठाटारको बाटोमा पिचको म्यानुअल 6 महिनादेखि खुला छ। त्यसको लागि 2/3 सरकार चाहियो तपाईँलाई? जनतालाई अझै ढाँट्नुहुन्छ। त्यसकारण यो बन्द गर्नुहोस्। आउनुहोस्, सबै बहस गरौँ। विकास र समृद्धिको तपाईँहरूसँग आइडिया छन् भने, तपाईँहरू सक्नुहुन्न भने तपाईँको थिङ्क ट्याङ्क ल्याउनुहोस्। तपाईँले भोलि बनाउने तपाईँका बुद्धिजीवीहरू ल्याउनुहोस्। यही खुला बहस गरौँ। आउनुहोस्, उहाँसँग भिजन छ भने। कफ दिनुहुन्छ उहाँहरू, ट्रम्पको पुली नपार्नुहुन्छ घोषणा पत्र भनेर। हेर्नुहोस्, 5 वर्षमा उहाँहरू चुच्चे रेल कुदाउने, 5 वर्षमा मेट्रो चलाउने। उहाँहरूलाई थाहा छ मेट्रो भनेको के हो? त्यसको डिपिआर बनाउनु कति छ थाहा छ? त्यस्ता प्राविधिक कुरामा त सुन्नुहोस् न। हेर्नुहोस्, उहाँको सरकार केपी ओलीजी प्रधानमन्त्री भएदेखि उहाँले मेट्रोको कुरा गर्नुभयो। त्यसको डिपिआर बनाउन 3 महिना लाग्छ। उहाँले काम गर्नुभयो। एउटा प्रधानमन्त्रीले हेर्नुहोस्, कुनै पनि राष्ट्रिय विकासका एजेन्डाहरू, सरकारका एजेन्डाको बारेमा प्रधानमन्त्रीको रूपमा पोडियमबाट बोलेपछि, त्यहाँबाट सिंहदरबार गएपछि 5 जना सचिवलाई बोलाएर भन्न सक्नुपर्छ, हेर्नुहोस् मैले आज प्रधानमन्त्रीको रूपमा यो बोले, यो प्रतिबद्धता गरेँ, यसको काम अर्को घण्टादेखि सुरु गर्नुहोस्। उहाँले के गर्नुभयो? भाषण मात्रै गर्नुभयो। टुक्कामा त उहाँलाई कसैले पनि सक्दैन। 9 महिनासम्म भाषण मात्रै गर्नुभयो। म चुनौती दिन्छु। उहाँले विकास र समृद्धि, मैले कान्तिपुरमा लेखेँ, उहाँलाई प्रशंसा गरेर पनि लेखेको छु। मैले उहाँको आलोचना मात्रै होइन, जसले मेरो लेख पढ्नु भएको छ, मैले उहाँलाई धन्यवाद प्रशंसा गरेर पनि लेखेको छु। तर उहाँले बेइमानी गर्नुभएको छ। बेइमानी यो अर्थमा कि अझै उहाँ के दाबी गर्नुहुन्छ भने विकास र समृद्धि हाम्रो के हो? आउनुहोस् बहस गरौँ। के विकास बुझ्नुभयो? 9 महिनामा के गर्नुभयो? तपाईँले काठमाडौँको मेट्रो रेल डिपिआर बनाउन 3 महिनामा सकियो। तपाईँले सुरु गर्नुभएको भए। हेर्नुहोस्, एसियाई विकास ब्याङ्कबाट अझै अस्ति मात्र मैले सोधेँ, म्याद थपिएको छ, अझै सकिएको छैन, 1.5 वर्ष भइसक्यो। हेर्नुहोस्, तपाईँका यहाँका हाम्रा इन्जिनियरिङ कलेजहरूमा अघि मैले भने हाम्रा युवा इन्जिनियरहरूको हालत, उहाँहरूले के गरिदिनुहुन्छ? त्यहाँका गोल्ड मेडलिस्टहरू छन्, उहाँहरू जागिर पाउँदैन। उहाँका युनियनका जसले पार्टीको झोला बोकेर हेरेका छन्, प्रोफेसर त्यसैलाई पनि हेर्नुहोस्। सबै अहिले हाम्रो विश्वविद्यालयहरूका हेर्नुहोस्, उहाँहरूले जागिर खाने, उहाँका निकम्मा कार्यकर्ताहरूलाई जागिर खाने ठाउँ हो। हाम्रा लाखौँ युवाहरूको, लाखौँ हाम्रा सन्ततिहरूको भविष्यमा दाउमा राखेर उहाँहरूका कार्यकर्ताको जागिर हो त। खुवाउनुहोस् जागिर। नेपालले अहिले 25-30 अरब वर्षमा खर्च गरेर हामी गरिब हुँदैनौँ। बरु तपाईँका बेरोजगार कार्यकर्ताहरूलाई छुट्टै विभाग बनाउनुहोस्, काम पनि गर्नु पर्दैन, त्यहाँ राख्नुहोस्। तर हाम्रा विश्वविद्यालयहरूमा अहिले नेपालीहरू विश्व स्तरका नेपालीहरू छन्। यहाँहरूले अखबारमा पढ्नु होला, अस्ट्रेलियामा बसेर, जापानमा बसेर, अमेरिका र बर्लिनमा बसेर नेपाली विद्यार्थीहरूले शोधपत्रमा पुरस्कार पाउँछन्, ठुल्ठुला शोध ग्रन्थ जर्नलमा आर्टिकल छपाउँछन्। तर उनीहरूलाई यहाँ ठाउँ छैन। व्यक्तिगत रूपमा म चिन्दछु, कति मेरा विद्यार्थीहरू विदेशमा जाँदा उनीहरू अब्बल हुन्छन्, यहाँ आयो भने दलको वरिपरि झोला लिएर पुग्नु। कस्तो देश बनाउनु खोज्नु भएको उहाँहरूले? म चुनौती दिन्छु उहाँहरूलाई। आउनुहोस् यसमा बहस गरौँ। आउनुहोस् माधव कुमार नेपालज्यू, तपाईँको देश बनाउने भिजन के हो? म हिजो साझा सवालमा थिएँ, उहाँको वरिष्ठ नेता हुनुहुन्थ्यो अष्टकुमारी साहब, अष्टलक्ष्मी साहब थियो। एकजना युवाले के प्रश्न सोध्नुभयो भने ठ्याक्कै यही भन्नुभयो, मैले मास्टर सिद्ध्याएँ, उच्च नम्बरमा पास गरेको छु, जागिर छैन, हाम्रो शिक्षा के बनाइदिनु भयो? ध्वस्त बनाइदिनु भयो तपाईँहरूको राजनीतिले। के छ तपाईँहरूको भिजन भनेपछि उहाँले के जवाब दिनुभयो भने
अष्टलक्ष्मी साथीले अन्डर रेकर्ड अर्को आइतबार आउँछ यहाँले हेर्नु होला। उहाँले के भन्नुभयो भने हो हामीले पनि महसुस गरौँ हाम्रो पार्टीको धारणा के हो भने शिक्षालाई राजनीतिबाट मुक्त गर्ने हामीले घोषणा पत्रमा लेखेको छौँ के भन्नुभयो। मेरो पालो आयो मैले उहाँलाई के भने मलाई धेरै खुसी लाग्यो एकदम यहाँहरूको घोषणा पत्रमा रहेछ मैले त हेरेको थिइनँ मलाई धेरै खुसी लाग्यो। अब यहाँ वरिष्ठ नेता हुनुहुन्छ यो कार्यक्रम सकिएपछि के गर्नुहोस् भने भोलि स्थायी समितिको बैठक बोलाउनुहोस् र सबै भातृ संगठन शिक्षक प्राध्यापक विद्यार्थीको खारेज गर्नुहोस्। त्यो मुक्त गरेर तपाईँले चुनाव जितिरहनु पर्दैन। सक्नुहुन्छ म चुनौती दिन्छु। हाम्रो प्रतिबद्धता तपाईँ पत्रमा हेर्नुहोस्। हाम्रो विवेकशील साझा पार्टीको विद्यार्थी संगठन हुँदैन विद्यार्थीलाई राजनीति गर्ने होइन बुझ्न दिनुहोस्। हाम्रा युवाहरू स्मार्ट छन् त्यो हो। शिक्षकलाई पढाउने भन्नुहोस् शिक्षकले पार्टीको झोला बोकेर हिँड्ने होइन। राजनीति गर्नु छ भने हामी जस्तो गर्नु। म पनि विश्वविद्यालयमा पढाउँदै थिएँ मैले छोडेँ। मैले 6 महिना अगाडिदेखिबाट म त अझ कन्ट्र्याक्टमा थिएँ। किशोर थापा काठमाडौँ विश्वविद्यालयमा पढाउँदै हुनुहुन्छ उहाँले राजीनामा गर्नु आउनुहोस् हेर्नुहोस् त अहिले पार्टीको म नाम नलिउँ अस्ति एउटा पार्टीको केन्द्रीय चुनाव परिचालन समितिमा विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ। ट्याक्सपेयरको पैसा खाएर यो कस्तो लोकतन्त्र हो। कहाँ हुन्छ यो कुरा म किन भनिरहेको छु भने उहाँहरूले कस्तो देश बनाउँदै हुनुहुन्छ। उहाँहरूले दिने समृद्धि कस्तो हो उहाँहरूको राज्य सञ्चालनको शैली कस्तो हो हेर्नुहोस्। हामीले एउटा कुरा हामी मतदाता जनताहरूमा के कुरामा स्पष्ट हुनुपर्छ भने हामी गाउँमा दहीमत छौँ मेहनत हुन्छ दहीमतमा गाह्रो हुन्छ। त्यो दही मथेर दहीबाट अलिकति परिश्रम गर्यो भने नौनी निस्किन्छ दहीमत छ। तर त्यो नौनी निस्किनको लागि त्यहाँ दही हुनुपर्छ। पानीमा मथेर नौनी निस्किँदैन। बरु ठेकीको पाल पर्छ उहाँहरू पानी मात्रै हुनुहुन्छ। भ्रम नपर्नुहोस् उहाँहरूले समृद्धिको नौनी निकाल्नु भनेको त्यो ठेकीमा दही छैन त्यहाँ पानी राख्नु भएको छ। गुरमुख गर्दा अलिअलि आवाज त आउँछ त्यही आवाजलाई जनताले अब नौनी निस्किन्छ भनेर मात्रै हुनुहुन्छ वर्षौँदेखि। अब ठेकीमा पाल परेपछि बल्ल हामीले देखिदियो। त्यसैले यो मैले फेरि यहाँलाई के निवेदन गर्दैछु भने उहाँहरूलाई आउनु स्वस्थ बहस गरौँ। यो चुनावी अभियानमा पनि हामीले भन्ने गरेका छौँ यो चुनाव हाम्रो जीवन मरणको होइन। साँच्चै भन्ने हो भने हाम्रो पार्टीको लागि त हामी जिते पनि हामी हारे पनि हामीले यसलाई सामाजिक अभियान बनाएका छौँ। हामी बोल्न छोड्दैनौँ। जनताका भावनाहरू यहाँहरूले मौका दिनुभयो भने संसदको रोस्टमबाट गर्जिन्छौँ। हामी देश हल्लाउने गरी गरिदिन्छौँ। यहाँहरूका भावना बोकेर जानेछौँ। यहाँहरूलाई गर्व गर्ने बनाउनेछौँ। मैले भोट हालेको सांसदले मेरो कुरो बोल्यो भन्ने कुरामा गर्व दिनेछौँ विश्वास गर्नु। र प्रथम कदाचित चुनाव हो हामीमा अहङ्कार छैन। यहाँका ठुला नेताहरू जस्तो यो त मेरो मौजा हो यो त मेरो किल्ला हो यी त मेरा रैती हुन् चुनाव जितिसके भनेर मनोनयन दिँदैखेरि यहाँ माला लगाएर हामी गएनौँ। जनता जनार्दन हौँ हामी जनताको विवेकको प्रतीक्षा गर्छौँ र कथम कदाचित सम्भावना हो हामी हारेछौँ भने पनि निराश हुँदैनौँ। हामी हारेको भोलिपल्टदेखि नै यी मुद्दाहरूलाई उठाउँछौँ। म अखबारमा पनि लेख्छु टेलिभिजनमा आउँछु यी कुराहरू त्यहाँ पनि उठाउँछौँ बौद्धिक मञ्चमा उठाउँछौँ अरू ठाउँमा पनि उठाउँछौँ। हामी चुप लाग्दैनौँ। तर आदरणीय महानुभावहरू हामीले त्यसरी बोल्दा यहाँहरूका भावनाहरू यहाँहरूका आकाङ्क्षाहरू जोड्ने कुराहरू राष्ट्रका मुद्दाहरूले हामीले जोड्दा यहाँहरूले दिने हरेक मतको हामीलाई महत्त्व हुनेछ। किनभने हामीलाई सानो थोरै मत ल्याएर हामी पराजित भयौँ भने हाम्रो त्यो बोलीको हामीले त्यो मुद्दा उठाउँदाखेरिको बोली हाम्रो मधुरो हुनेछ। किनभने हामीले यो जोखिम लिएकै हो। म एउटा विज्ञ थिएँ म एउटा प्राध्यापक थिएँ। मैले विज्ञको रूपमा बोल्दा मैले प्राविधिक कुराहरूमा टेक्थेँ। त्यसको एउटा आफ्नो विधा थियो। अब म यो राजनीतिमा हाम फालिसकेपछि मैले बोलेका कुराहरू जनमतबाट तौलिनेछ। यसले कति भोट ल्यायो हिजो त यो यति गरेर ठुला कुरा गर्छ भन्ने त्यस अर्थमा हामीले जोखिम लिएका हौँ। त्यसैले हामीले जितौँ या हारौँ यहाँहरूले दिएको हरेक भोट खेर जाँदैन। अघि नै यहाँ सन्दर्भ आइसक्यो किशोर थापाले हामीले उहाँलाई उम्मेदवार बनाउँदा हामीलाई खिसी टिउरी गर्दै भनेका थिए 1000 भोट कटाउनुहुन्छ होला उहाँले। किन यो उल्टो बाटो लागेको एउटा
सबैले मानेको इमानदार नेपाल सरकारको सचिव थियो, किन बुद्धि बिग्रियो? साँच्चीकै हामीले जोखिम लिएका थियौँ, तर राजधानीका जनताहरूले विवेक प्रयोग गरिदिनु भयो र त्यो मतको आधारमा नै हाम्रो यतिको आवाज सुनिएको। नत्र हामी यहाँ उभिएर बोल्ने हाम्रो हैसियत हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई उहिले खारेज गरिदिनुहुन्थ्यो। अझै पनि यहाँकै टोलमा म 2-3 दिनदेखि म घर दैलोमा छु। अस्ति एकजना कुनै पार्टीको म नाम नलिउँ, उहाँको स्थानीय कार्यकर्ता हुनुहुन्छ, तैलामै हप्काउनु फर्काउनु नै भयो। तपाईहरू बुझ्नु भएको छ राजनीति? हाम्रा नेताहरू 40औं वर्षदेखि जेल बस्नुभयो, नेल खानुभयो, सङ्घर्ष गर्नुभयो, अझै देश बनाउने भनेर घुँडा गस्दै हुनुहुन्छ, दिनरात मेहनत गर्दै हुनुहुन्छ। उहाँले त बनाउन नसकेको देश तपाईहरू जागिरे कहीँ गएर विदेश गएर 2-4 अक्षर पढ्नुभयो, अलिअलि पैसा नि कमाउनु भयो, सुकिला लुगा लाउनु भयो, यत्रो फुर्ती, यत्रो अहङ्कार, सुप्लाउनुहोस्, बन्द गर्नुहोस्, यही शैलीमा हप्काउनु भयो। त्यसपछि मैले उहाँसँग अलिकति संवाद गर्ने मौका मिल्यो र केही कुरामा स्पष्ट गर्ने मौका मिल्यो। त्यसैले मैले के यहाँलाई निवेदन गरेको भने, यहाँहरूले जुन एउटा मनोविज्ञान प्लान्ट गरिएको छ, रोपिएको छ मतदाताकोमा, यी फुचे पार्टीहरू यिनीहरूलाई दिएको भोट खेर जान्छ, खेर जाँदैन। हामी फेरि यसमा यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छौँ। र अन्त्यमा म मेरो भनाइ टुङ्ग्याउने सिलसिलामा म 2टा कुरा मात्रै म उठाउन चाहन्छु। यो चुनावकै सिलसिलामा खास गरी अहिले 2वटा ठुला गठबन्धन भइसकेपछि मतदाताहरूमा एउटा फियर साइकोसिस भन्छ, एउटा डर के रोपिएको छ भने यो 2वटा गठबन्धनमा एउटाले अर्कालाई आरोप लगाउँदा यो वाम गठबन्धनको उहाँहरूले जनतालाई के भन्नुभएको छ भने यो 40-50 वर्षदेखि हामीले मेहनत गर्दा गर्दै बल्ल राजनीतिक स्थिरताको ठाउँमा हामी पुगेका छौँ। अब त हामी 2/3 नै ल्याएर राजनीतिक स्थिरता बनाएर हामी देश विकास र समृद्धि बनाउने उसमा पुगेका छौँ। त्यसैले अब एकचोटि यताउति नजानु होला, हामीलाई नै दिनु होला। क्या गजबको झुक्क्याउने शैली! यहाँले सुन्नुभएको होला कुखुरा चोर्ने स्यालको कथा यो। त्यसैले यहाँहरू भ्रममा पर्न जरुरी नै छैन। अघि नै मैले भने विकास र समृद्धिको लागि उहाँहरूसँग नयाँ आइडिया के छ? के 2/3 ल्याएपछि उहाँलाई शिव भगवानले कुनै बुटी दिने भए त ठिकै छ, तथास्तु भनेर दिने भए त ठिकै छ, नत्र पात्र उहाँहरू नै हुनुहुन्छ, प्रवृत्ति उहाँ नै हुनुहुन्छ, त्यसबाट के फरक आउने? त्यसैले यसमा भ्रममा परिरहन जरुरी छैन। र जहाँसम्म उहाँले स्थिरताको कुरा गर्नुहुन्छ, हामीले यो गठबन्धन हुने बित्तिकै सम्भवतः हाम्रो पार्टी पहिलो थियो, हामीले प्रेस रिलिज नै गरेर यसको स्वागत गर्यौँ। 100औं पार्टी नेपालमा चाहिँदैन, थोरै पार्टी भए हुन्छ र यो गठबन्धन राम्रो स्वागतको कुरा हो, तर यो सत्ता केन्द्रित नभएर आदर्श र विचारको आधारमा होस्, प्रवृत्तिमा पनि फरक होस्, पात्रमा फरक होस् भनेर हामीले शुभकामना पनि दियौँ। तर अझै निर्धक्क हुने अवस्था होइन। तर हामी यहाँलाई के विश्वास दिलाउन चाहन्छौँ भने हामी जुनसुकै सङ्ख्यामा संसदमा गयौँ भने पनि हाम्रा सांसद मुसा सांसद हुने छैनन्, विश्वास गरिदिनु होला। अस्थिरताको लागि हामी यो सरकार र ऊ सरकार ढाल्ने पक्षमा कहिल्यै पनि जाने छैनौँ। हामी सधैँ स्थिर सरकारको पक्षमा हुनेछौँ, जतिसुकै हौँ। त्यसकारण उहाँहरूले जो वाम गठबन्धनको सम्भावित भोटर हुनुहुन्छ, उहाँहरूले निश्चिन्त हुनुहोला। हाम्रो कारणले विकास र समृद्धि, स्थिर सरकार, बरु हामीले त्यसलाई परिष्कृत गर्नेछौँ। कतै पनि हाम्रो उपस्थितिले, यहाँको मतले त्यसको विपक्षमा हुने छैन। अब अन्तमा अर्को लोकतान्त्रिक गठबन्धनले अर्को के मनोविज्ञान प्लान गरिदिनु भएको छ भने अब त्यो वामपन्थीहरूले 2/3 ल्याउने भएका छन्, व्यवस्था नै लोकतन्त्रले खाने भयो। त्यसैले अबको फेरि साना पार्टीहरूमा भोट काटेर हामीलाई हराउने होइन भन्ने एक किसिमको मनोविज्ञान उहाँहरूले पनि चलाउनु भएको छ। त्यसमा म के भन्न चाहन्छु भने साँच्चै कुरा गर्ने हो भने भोट काट्ने उहाँहरूको लोकतान्त्रिक गठबन्धनको होइन, हाम्रो भोट उहाँहरूले काट्दै हुनुहुन्छ भने, किनभने बहुमत जनता विकल्प चाहन्छन् र लोकतन्त्र हामीले भनेको लोकतन्त्र हामीले परिष्कृत लोकतन्त्र भनेका छौँ। कतै पनि हाम्रो लोकतान्त्रिक निष्ठामा, लोकतान्त्रिक आस्थामा कतै पनि शङ्का नगरिदिनु होला। हामी यहाँ भएका कुनै पनि दलहरूभन्दा हामी कम लोकतान्त्रिक छैनौँ, बरु झनै झनै परिष्कृत लोकतन्त्रको पक्षमा छौँ। र म खास गरी लोकतन्त्र चेत हुनुभएका मतदाताहरू समक्ष म के भन्न चाहन्छु भने यदि यहाँलाई शङ्का छ कुनै पनि बेलामा नेपालको राज्य व्यवस्था सञ्चालनमा, नेपालको प्रतिनिधि सभामा
अथवा व्यवस्थापिकामा कतै पनि संख्याको गणितको आधारमा लोकतान्त्रिक व्यवस्थाप्रति, लोकतन्त्रका मान्यताप्रति कतैबाट पनि चुनौती आयो भने त्यो चुनौती संसदको अङ्कगणितले मात्रै त्यो चुनौतीलाई सामना गर्न सक्दैन। त्यो चुनौती सामना गर्नको लागि मेचीदेखि महाकालीसम्मका लोकतान्त्रिक चेत भएका नेपाली जनताहरू चुरमुराएर उठ्नेछन्। तर त्यतिखेर ती जनतालाई उद्वेलित गर्नको लागि, ती जनताको भावना बोक्ने हैसियत अहिले लोकतान्त्रिक भनिएका कुनै पनि पार्टीका नेतामा छैन। उहाँहरूले त्यो हैसियत गुमाइसक्नु भएको छ। उहाँहरूको अनुहार, उहाँहरूको विगत, उहाँहरूको व्यवहारले उहाँहरूसँग त्यो नैतिक साहस गुमाउनु भएको छ। र आदरणीय महानुभावहरू, भोलि कथम कदाचित लोकतान्त्रिक मूल्य, मान्यता र लोकतान्त्रिक अधिकारको रक्षा गर्नु परेछ भने पार्लियामेन्टको रोस्टमबाट बोल्नेमा विवेकशील साझा पार्टीका हाम्रा उम्मेदवारहरूले देशभरि झङ्कार ल्याउनु हुनेछ र मेचीदेखि महाकालीसम्मका जनतालाई उद्वेलित गरी लोकतन्त्रको रक्षा गर्नेमा हामी अग्रपङ्क्तिमा हुनेछौँ। यो पनि म यहाँहरूलाई विनम्रताका साथ यो विश्वास दिलाउन चाहन्छु। त्यसैले अबको मङ्सिर 21 गतेको मतदानमा कुनै यस्ता भ्रमहरूबाट नअल्झिकन, यिनीहरूलाई दिएको मत खेर जान्छ कि भन्ने नअल्झिकन, यसलाई एउटा ऐतिहासिक अवसर, नेपालको राजनीति अहिले जुन दोसाँधमा छ त्यो राजनीति, विकृत राजनीतिलाई सुसंस्कृत राजनीतिको बाटोतिर डोर्याउने एउटा महत्त्वपूर्ण कदमको रूपमा यहाँले लिइदिनुहुनेछ भन्ने म विश्वास गर्दै पुनः यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिँदै यहाँहरूको शुभेच्छा र शुभकामना हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास लिँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। नेपालको जय होस्।